हेलो नमस्कार आर्क डेली विथ मोहन युट्युब च्यानलमा तपाईलाई स्वागत छ र तपाईलाई म अटोक्याडको बेसिक कोर्स गराउँदैछु र तपाईलाई अस्ति म अटोक्याड स्क्रिनको बारेमा चाहिँ तपाईलाई जानकारी गराएको थिएँ र अब म आज तपाईलाई म युनिट सेटिङ, डाइमेन्सन सेटिङ एन्ड लिमिट सेटिङको बारेमा तपाईलाई सिकाउँछु। त अब तपाईले मेरो दोस्रो भिडियो हेर्नु भएको छैन भने तपाई चाहिँ मेरो दोस्रो भिडियो हेर्नु, त्यसमा अटोक्याडका स्क्रिनको बारेमा देखाएको छु, त्यो सबै सिकाएको छु। र अब हामी युनिट सेटिङको बारेमा अब सिक्न जाँदैछौँ। अब के हुन्छ भनेपछि सुरुमा चाहिँ युनिट सेटिङ गर्दाखेरि चाहिँ युनिट सेटिङको सर्टकट की युएन, युनिटको युएन के थिच्छौँ हामी यो कमान्ड बारमा गएर यु र एन थिच्यो भने इन्टर गर्यो भने चाहिँ यो ड्रइङ युनिटको फर्मेट आउँछ। र त्यसपछि हामी त्यसमा के गर्छौँ भनेपछि डेसिमल छ त्यसलाई साइड क्लिक त्यो पोइन्टमा चाहिँ क्लिक गर्नु। क्लिक गरिसकेपछि हामी अब नगरपालिकामा पास गर्ने नक्सा बनाउँछौँ। त्यसै भएर हामीले चाहिँ अहिले इन्जिनियर काम लाग्छ त इन्जिनियरिङ। अनि त्यसपछि प्रिसिजन चाहिँ हामीले 0 फिट 0 इन्ची गर्ने। अनि हामीले अहिले हाम्रो नगरपालिकामा पास हुने भनेको इन्ची फिटमा त इन्ची हामी दिने। फिटमा छ भने चाहिँ अब सानो त्यसको युनिट चाहिँ सानो लिने, इन्ची लिने। यो सेटिङ गरिसकेपछि अरू डेसिमल यिनीहरू के त्यही हुन्छ। अनि त्यसपछि हामीले यसले ओके गर्ने। यो युनिट सेटिङ भइहाल्यो। त्यसपछि हामी अर्को के गर्ने भनेपछि अर्को हामीले गर्नुपर्ने भनेको डाइमेन्सन सेटिङ। डाइमेन्सन सेटिङ हामी डाइमेन्सन सेटिङ कमान्ड बारमा फेरि गएर के गर्ने त डी र इन्टर गर्ने। इन्टर गरिसकेपछि हाम्रो यो डायलग्स बक्स खुल्छ। यो डायलग्स बक्समा गएर हामीले चाहिँ सुरुमा मोडिफाईमा गएर यो धेरै सेटिङहरू छ। तपाईलाई चाहिँ म डाइमेन्सन सेटिङको बारेमा सिकाउँछु। अनि प्राइमरीमा गएर यो अरू भन्छ लाइन छ, एरो छ, टेक्स्ट छ, यो अन्य अरू धेरै छ। त्यसमा नगएर आज हामी चाहिँ डाइमेन्सन स्टाइल सेटिङ मिलाउने, त्यही प्राइमरी सेटिङमा जाने, फेरि त्यो युनिटमा जे गरेको थियौँ फेरि इन्जिनियरमा जाने, त्यसपछि फेरि 0 फिट 0 इन्ची गर्ने, अरू केही नगर्ने, सबै गरेर अनि ओके। हामी अब के गरे सेट करेन्ट गर्ने, क्लोज गरिदिने। यो सेट करेन्ट गर्ने अनि यो क्लोज गरिदिने। अनि त्यसपछि हामीलाई यो डाइमेन्सन सेटिङ पनि सकियो। हामीले के गर्यौँ त युनिट सेटिङ गर्यौँ, डाइमेन्सन सेटिङ गर्यौँ। अब यो सेटिङ भयो। अनि त्यसपछि चाहिँ हामी अब के गर्ने भनेपछि लिमिट सेट गर्ने। त लिमिट सेट गर्दाखेरि सुरुमा के गर्नुपर्छ LIMITS अनि इन्टर गर्ने। इन्टर गरिसकेपछि हाम्रो के हुन्छ भनेपछि लिमिट स्पेसिस लोवर कर्नर भनेको सुरुमा जहिले पनि यहाँ एक्स र वाई को कोअर्डिनेटमा हुन्छ। त सुरुमा हामी के गर्ने 0, 0 अनि 0 अनि इन्टर गरिदिने। अनि के भयो हाम्रो यो यहाँ 0 आइसक्यो। अनि त्यसपछि हामी चाहिँ अहिले के गर्नेपछि एउटा अब तपाईहरुको अटोक्याड ड्रइङ कतिसम्म बनाउनु, यदि 50 फिटसम्म 50 फिट बाइ 50 फिटको गऱ्यो भने चाहिँ हामीलाई कभर कतिसम्म हुन्छ, हामी 100 फिट कभर गरिदिने। त्यस्तै हाम्रो अप्पर कर्नर कति गरिदिने 100 फिट कोमा अनि 100 फिट कोमा अनि कोमा गर्ने अनि फेरि 100 फिट यो गर्ने। त्यसपछि इन्टर गरिदिने। अब हामी यसलाई कसरी थाहा पाउने यो 100 फिट बाइ 100 फिट भएको छ भनेपछि त्यो हेर्नलाई चाहिँ हामी फेरि के गर्ने REC अनि इन्टर गरिदिने। इन्टर गरिसकेपछि अनि फेरि हाम्रो अब यो कर्नर 0 0 गर्नुपर्छ। अनि हामी 0, 0 अनि फेरि इन्टर गरिदियो। हाम्रो यहाँ आइसक्यो। अनि हामीले कति अघि सेट गर्थ्यौँ त 100 फिट बाइ 100 फिट गर्थ्यौँ भनेपछि 100 फिट फेरि 100 अनि फिट अनि इन्टर गर्यो। अब हेर्न सक्नुहुन्छ तपाईहरुले, हेर्नु त
100 फिट बाई 100 फिट छ कि छैन भनेर अब हामी डाइमेन्सन यो लिनियर डाइमेन्सनबाट चेक गर्छौँ। यसो गऱ्यौँ अनि यो क्लिक गऱ्यौँ अनि फेरि अर्को हामी क्लिक गऱ्यौँ अनि यसरी हेर्नु त अब यो 100 फिट भयो, 100 फिट भयो। अनि फेरि यताको अब गर्नु त फेरि इन्टर गर्ने अनि यहाँ आएर फेरि यसो गर्ने अनि यो क्लिक गर्ने। यहाँ हेर्नु त यहाँ आइसकेछ। हेर्नु 100 फिट बाई 100 फिटको अब हाम्रो यो चाहिँ एउटा ब्लक भइहाल्यो। यसमा चाहिँ हामी अब काम गर्दाखेरि चाहिँ सुरुमा यल इन्टर गऱ्यौँ, यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ। अब यो भन्दा बाहिर चाहिँ सेट भयो। किनभने यो किन भयो भनेपछि यो हामीले अब लिमिट अन गरेको छैनौँ। अब यो त हाम्रो अब लिमिट चाहिँ हामीले अब सेट गरिसक्यौँ। लिमिट सेट गरिसकेपछि अब हामीले कसरी अब थाहा पाउने कि यो लिमिट सेट भयो कि भएन। अनि त्यही भएर हामी चाहिँ यो एउटा लाइन यल इन्टर लिने अनि यो यसो क्लिक गर्ने यसो सरी यो अब लिमिट चाहिँ हामीले बन्द गर्नुपर्छ। लिमिट हामीले लिमिट के गर्नुपर्छ, अन गर्नुपर्छ। अन गर्नलाई हामीले एस्केप थिच्यौँ। त्यसपछि हामीले फेरि यल आई लिमिट गरेर इन्टर गरिदिउँ। इन्टर गरिसकेपछि फेरि यो लिमिटलाई अन गर्नुपर्छ। अन गऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो यो बक्सभित्र मात्र वर्किङ गर्न पाउँछौँ। त्यही हामीले चेक गर्न चाहिँ यल इन्टर गरिसक्यौँ। त्यसपछि यो थिच्यौँ, यहाँ थिच्यौँ। अब यहाँ थिच्दाखेरि थिच्दैन, किनभने हामीले लिमिट सेट गरिसक्यौँ। कति लिमिट सेट गरिसक्यौँ 100 फिट बाई 100 फिट, 100 फिट बाई 100 फिट गरेछौँ। त्यही भएर चाहिँ हाम्रो 100 फिट बाई 100 फिटमा मात्र यो काम भइरहेछ र अरू चाहिँ भएको छैन। त हामी आजलाई यति नै गरौँ र अर्को भिडियोमा चाहिँ हामी नयाँ कुरा सिक्छौँ। र मेरो आर्क डेली विथ मोहन च्यानललाई चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि बजाइदिनु होला र धेरै साथीहरूकोमा चाहिँ सेयर गरिदिनु होला। यसबाट चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ। नगरपालिकामा कसरी पास गर्ने यो बिल्डिङ एनबीसी कोड अनुसार त्यो सबै कुराहरू म तपाईँलाई आगामी भिडियोमा सिकाउँछु। आजलाई चाहिँ यति नै होस्। धन्यवाद।